शिव शंकर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। जय धरणी जय बराह। सबैमा सुप्रभातम। बराह दर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा आकाङ्क्षा मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो बराह दर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र बराह दर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध। अथ सप्तविंशोऽध्यायः श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। आफ्ना पिताका खोजीका निम्ति नवराज घरबाट हिँडेका लगत्तै केही दिनपछि उनकी पत्नी चन्द्रावतीले सासूसित भनिन्, हे माताजी, म आफ्ना माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खाने अन्न र लगाउने वस्त्रको साह्रै कष्ट छ। अर्काकै घरमा गएर मागेर मात्र कति दिन निर्वाह होला। यसकारण म अलिक दिन माइत जानु पर्यो। यहाँ तपाईँ एकजना मात्र हुनुभए एक पेट मात्र पाल्न धेरै सजिलो पर्ला कि। तपाईँले आफ्ना जिउ र घरको स्याहार सुसार गरी बस्नुहोला अनि आफ्ना छोरा आउने बित्तिकै मलाई लिन पठाउनुहोला। यति भनी सासूलाई दण्डवत गरी चन्द्रावती माइत हिँडिन्। बुहारी गएपछि गोमालाई अरू दुःख र कष्ट बढे। आफ्ना दुःखका दिन देखेर उनले भिक्षुक रूप महादेवले श्राप दिएको सम्झिएर मनमनमा भन्न लागिन्, म 10 वर्षकी हुँदा 80 वर्षका बुढासित विवाह भएथ्यो। उहाँ पनि मलाई गर्भवती अवस्थामा छोडी भिक्षा माग्न भनी घर छोडी जानुभएको यतिका वर्ष बितिसक्दा पनि फर्किनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। ऊ पनि आफ्ना बाबाका खोजीमा गएको अझै फर्किएन। बुहारी त बसेकै छे भन्ने थियो। उसले पनि मलाई छोडेर माइत गई। मेरो त जाने ठाउँ कतै छैन। हे परमेश्वर, मैले जो बिराए ती सम्पूर्ण अपराध क्षमा गरिदिनुहोस् कि प्राण नै लैजानुहोस् भन्दै अनेक तर्कना गर्दी छँदी गोमा अविरल आँसु बगाई रोई कराई अचेत जस्ती भइन्। सचेत भएपछि विगतका कुरा सम्झी पछुतो गर्दै भन्न लागिन्,
उस दिन मलाई श्राप दिन भिक्षुकको रूप धारण गरी श्री महादेव नै आउनु भएको थियो। त्यति बेला मलाई थाहा भएको भए उति बेलै भिक्षा दिने थिएँ। छल गरी आएर महादेवले दिएका श्रापको परिणाम मैले भोग्नु पर्दैछ। हे जगदीश्वर, हे आशुतोष, बाल्य अवस्थामा अज्ञानताले गरेको मेरो त्यो अपराधलाई क्षमा गरी मलाई यो असह्य दुःख कष्टबाट पार गर्न नसके मेरो यो प्राण नै हर भनी बलिन्द्र धारा आँसु झारी रुन लागिन्। गोमामाथि आइलागेका यी दिन दशा र उनको यस्तो अवस्था भएको कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाउनु भएर श्री महादेवसित बिन्ती गर्नुभयो। हे परमेश्वर, हे महेश्वर, चन्द्रज्योति नगरमा गोमाले पाएको दुःख कष्ट देख्दा मेरो हृदयमा ठुलो दया उत्पन्न भयो। ती गोमा हजुरबाट नै पाणी ग्रहण गरिएकी हजुरकी पत्नी हुन्। तिनलाई अब यहाँ भन्दा बढी दुःख दिनु उचित छैन। हे दयानिधे, आज्ञा पाए ती गोमालाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराउने थिए, जसका प्रभावले गरिकन तिनले दुःखका सागरबाट पार पाउने थिइन्। पार्वतीले गरेको यो बिन्ती सुनि प्रसन्न भएर श्री महादेवबाट आज्ञा भयो। हे प्रिय, हुन्छ त्यसै गर। यस्तो आज्ञा पाएर माता पार्वतीले देवर्षि नारद सहित सप्त ऋषिहरूलाई डाकी भन्नुभयो, हे ऋषिवृन्द, तपाईहरू मर्त्यमण्डलको चन्द्रज्योति नगर भन्ने ठाउँमा जानुहोस्। त्यो नगरका कुनै एक छेउ अथवा कुनापट्टि साह्रै दुःख र कष्टले रहेकी गोमा नाउ गरेकी ब्राह्मणीको पत्तो लगाई उनलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई आउनुहोस् भनी व्रतको सम्पूर्ण विधि समेत सप्त ऋषिलाई बताउनु भयो। श्री पार्वतीबाट पाएको आज्ञालाई सिरोपर गरी सप्त ऋषिगण मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगे। नगर प्रवेश गर्नु अघि बाहिरपट्टि रहेका गाई बस्तु गोठालो गर्ने केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधनी गर्दा तिनले भने, यो चन्द्रज्योति नगरभित्र दुखी कोही छैनन्, सबै यिनै सुखले भरिपूर्ण छन्। तर सहरका बाहिर भने कोही कोही दुखी होलान्। तीमध्ये गोमा नाम गरेकी एक ब्राह्मणी चाहिँ अत्यन्त दुखी छिन्। त्यहाँ गई सबै कुरा बुझ्नुहोस्। यति भने तिनले केही पर रहेको गोमाको झुपडी पनि देखाइदिए। सप्त ऋषि पनि त्यहाँ पुगी बाहिरबाट गोमालाई बोलाएको सुनि गोमा आफ्ना झुपडीबाट बाहिर निस्किन् र त्यहाँ उभिरहेका 7 जना दिव्य ऋषिहरूलाई देखि प्रणाम गरिन्। आफ्ना घरको अवस्थाले गोमालाई केही सङ्कोच लाग्यो, तर जस्तै गरी भए पनि सज्जनहरूका घरमा गुन्द्री, पिरा, पिडी, जल र मिठो बाँडी भने अवश्य हुन्छ। सप्तऋषि आएका हुन् भनेर थाहा पाएपछि आदरपूर्वक भित्र लगी उनले आसनमा बसाली हात जोडेर सोधिन्, हे ऋषिवृन्द, आज म जस्ती दुखियाका घरमा पाउ कष्ट गरी मलाई दर्शन दिनुभयो र मेरो घर पनि पवित्र गराइदिनु भयो, जसबाट मेरा सन्ताप नाश हुन गए। गुरु, केका निम्ति पाउ कष्ट भयो जान्न पाए हुन्थ्यो। आज म धन्य भएँ। मेरो भाग्योदय हुनुको के कारण हो? आज्ञा होस्। गोमाका कुरा सुनि सप्त ऋषिले भन्नुभयो, हे गोमा, तपाईले आफूलाई किन दुखिया भन्नुभयो? तपाईँ त महान धर्ममूर्ति माता हुनुहुन्छ। तपाईलाई केवल यो बखतमा मात्र ज्यादै दुखिनी हुनु परेको छ। तपाईले यसरी दुःख पाएको देखेर नै श्री जगदम्बा पार्वतीका आज्ञाले आज हामी यहाँ आएका छौँ। तपाईलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई यी दुःख कष्टबाट उद्धार गराउने मनसुवा लिएका छौँ। त्यो व्रतको महिमा सागर भन्दा गहिरो छ। व्रत गर्ने विधि जो छ त्यो पनि एकचित्त भएर सुन्नुहोस्। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री विष्णुबाट उपदेश पाई यो व्रत गर्नुभएको हो। व्रत गर्ने समय र नियम के हुन् भने, हेमन्त शिशिर ऋतुको पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई भोलिपल्ट पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन, वचन र कर्मले पवित्र रही एक चित्त र एक भक्त रही 1 महिनासम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। 1 महिनाभरि श्री स्वस्तानी सहित श्री महादेवको पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्नुपर्छ। हे गोमा, उद्यापन गर्नका निम्ति नङले उधारेका सग्ला र राम्रा 108 अक्षता, 108 कुडका सुपारी, 108 मालपुवा अथवा रोटी, 108 जात जातका फूल, यस्तै यज्ञोपवीत भेटी, पान, बिल्वपत्र, सूत्र, फल, नरिवल, मेवा, मिष्टान्न, बाती 108 कै सङ्ख्याले आफ्ना शक्ति अनुसार सकेसम्म जुटाउन नसकेमा जति जुटेका उपचार लिई शुद्ध मनले भक्ति पुर्याई आरसी अथवा तामाका थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। त्यसपछि षोडशोपचार वा पञ्चोपचारले श्री महादेव सहित श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु। रातो फूल, रातो चन्दन, सिन्दुर, श्रीखण्ड, चन्दन, पञ्चामृत, धूप, बाती आदि जुटेका सामग्रीले पूजा गरी पुष्पाञ्जली आरती गर्नु र श्री स्वस्तानी परमेश्वरी कथा सुन्नु अथवा आफैले पढेर अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफ्नै ओछ्यान, खाट, ऐटो, धनु, चुलो, अगेनो वा आफ्ना गरी खाने साधन जे छन् तिनलाई नै सुनाउनु। पूजा र कथाका अन्त्यमा जुन कामनाको सिद्धिका निम्ति व्रत लिएको छ त्यो सम्झी मेरो फलानु कामना सिद्ध होस् हे परमेश्वरी भनी अर्घ्य चढाउनु, जप गर्नु र ध्यान गर्नु। हे गोमा, श्री स्वस्तानी देवी कस्ती छिन् भने
सुवर्ण भन्दा पनि पहिलो वर्णको दिव्य सुन्दरताले युक्त भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्यालो मुखमण्डल भएकी, सिंहका पीठलाई आसन गरेर रहेकी, सम्पूर्ण अलङ्कारहरूले विभूषित भएकी, चार हातले युक्त, ती मध्ये दायाँपट्टिका दुई हातमा एकमा खड्ग र अर्कामा भक्तलाई दिने वरदान लिएकी, बायाँपट्टिका दुई हातमा एकमा नीलोत्पल रात्रिमा फुल्ने नीलकमल र अर्कामा चर्म अर्थात् ढाल लिएकी श्री स्वस्तानी परमेश्वरीको ध्यान गर्नु र श्री महादेवको पनि त्यही पूजा गर्नु। माथि वर्णन गरिएकी श्री स्वस्तानी परमेश्वरीलाई आफ्ना हृदय कमलमा राखी यो मन्त्रले स्तुति गर्नु। नमस्तेस्तु जगन्माता स्वस्तानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रत पूर्णम तवाज्ञया। हे जगत जननी, हे स्वस्तानी, हे मङ्गल स्वरूपिणी, हे देवी, हे ईश्वरी, हजुरलाई मेरो बारम्बार प्रणाम छ। हजुरका आज्ञाले, हजुरका वर प्रसादले मेरो व्रत पूर्ण होस्। यसरी ध्यान र स्तुति गरिसकेपछि अघि पूजा गर्दा चढाइएका 108 मध्ये 8 अक्षता, 8 रोटी, 8 बिल्वपत्र, 8 पुष्प, 8 कुडका सुपारी, 8 सूत्र, 8 पान, 8 फल अर्थात् जति 108 पदार्थ जुटाइएको छ त्यसबाट 8 चाहिँ सगुण सहित शुभ्र पट्ट सेता वस्त्रमा राखेर पितपट्ट पहेँला वस्त्रले बेरेर शुद्ध पात्रमा, थालमा अथवा टपरीमा लगाएर श्रद्धा भक्ति र आदरका साथ आफ्ना पतिलाई दिनु। पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई दिनु। यी मध्ये कोही पनि नभए मेरा फलानु इच्छा सिद्ध होस् भने आफूले चाहना गरेका मनो इच्छाहरूलाई सम्झँदै गङ्गाका जलमा लगी बगाइदिनु। गङ्गामा पुग्न सकिएन भने अरू कुनै नदी अर्थात् तलाउ, खोला वा सरोवर पोखरीमा लगी बगाउनु वा विसर्जन गर्नु। त्यसपछि चढाइएका पदार्थ मध्येका 100 जति चाहिँ आफूले प्रसाद रूपमा ग्रहण गर्नु। 100 बाती बाल्नु, 100 सूत्रको रक्षाबन्धन घाँटीमा, पाखुरामा वा नारीमा बाँध्नु, पुष्प शिरमा लगाउनु, प्रसाद खानु। पूजामा आएका अरू पनि कोही भए तिलक फूल प्रसाद दिएर प्रसन्न गराउनु। त्यो रात्रिमा जागा रहेर कीर्तन भजन गायन र नृत्यद्वारा श्री स्वस्तानी परमेश्वरीलाई सन्तुष्ट गराउनु। अर्को दिन सूर्योदय भन्दा अघि नै लिङ्गो सहित सम्पूर्ण फूलपाती लिएर जलाशयमा लगी विसर्जन गर्नु र स्नान दान गरी घरमा आउनु। हे गोमा, यति गरेपछि श्री स्वस्तानी परमेश्वरीका कृपाले तपाईका सबै दुःख कष्ट नाश हुनेछन्। यिनै परमेश्वरीका अनुग्रहले श्री पार्वती देवीले श्री महादेव स्वामी पाउनु भएको हो भनी सप्तऋषिले गोमालाई सम्पूर्ण महिमा बताइसकेर हिँड्न मन गरे। यो देखि गोमा ब्राह्मणीले हात जोडी बिन्ती गरिन्, हे ऋषि वृन्द, तपाईहरूका कृपाले श्री स्वस्तानी परमेश्वरीको महिमा र व्रतको विधि समेत मैले सुन्न पाएँ। म यस्तै दुखियाका झुपडीमा आई मलाई कृतार्थ गराउनु भयो। मैले केही अतिथि सत्कारसम्म पनि गर्न पाएकी छैन। म बजार गएर पान किनी ल्याई अतिथि सत्कार गर्छु अनि मात्र जानुहोला भनी चर्खामा रहेको धागाको लरिया बेचेर पान किन्न भनी त्यो लरिया लिई बाहिर निस्किन्। गोमाका पति शिव शर्मा भिक्षा माग्नका निम्ति परदेश गएपछि गोमाले गाउँमा पनि बनीबुतो गरेर आफ्नो निर्वाह गरेकी रहेछिन्। नवराजको जन्म भएपछि यजमानको सहायता पाएर चर्खामा धागो काटेर ऐटामा कपास पेली दुःखसित बसेकी रहेछिन् भन्ने कुरा सप्तऋषिलाई थाहा हुन गयो। यस्ता दुःख कष्ट देखेर गोमाप्रति सप्तऋषिलाई साह्रै दया लाग्यो र आफूहरू बसेका आसन मुनि 7वटा सुवर्णका कौडी राखेर गोमा आइपुग्नु अघि नै ती ऋषिहरू त्यहाँबाट प्रस्थान गरे। आग्रह गर्नेको आतिथ्य सत्कार नलिई जाँदा ठुलो दोष लाग्ने सहर टाढा भएकोले गोमाले धागो बेचेर त्यो द्रव्यले पान किनेर ल्याउनु पर्दा समय धेरै जाने। यता माता पार्वतीको आज्ञालाई पूर्ण गरेपछि आफ्ना आश्रममा बेलैमा पुग्नु पर्ने हुँदा धर्म सङ्कटमा परि गोमा आइपुग्नु अघि नै ऋषिले त्यहाँबाट प्रस्थान गरे। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ यी सप्त ऋषिहरू ब्रह्माजीका मानस पुत्रहरू हुन् जो लोक कल्याणका निम्ति घुमिरहन्छन्। स्वर्ग, मर्त्य, पाताल र अन्य लोकमा पनि सप्त ऋषिको आराधना र पूजा गर्दा भक्तिका साथ भइरहन्छ। सप्तऋषिका पुण्य चरित्रहरूका वर्णन सम्पूर्ण धर्म ग्रन्थहरूमा उल्लेखित छन्। वेद मन्त्रका स्रष्टा ती ऋषिहरूका पावन कृतिले लोकका रोग शोक र दुःख कष्टको हरण हुन्छ। सप्तऋषि मध्ये ब्रह्मर्षि वशिष्ठजी सूर्यवंशी राजाहरूका कुलगुरु हुनुहुन्थ्यो। आफ्ना यजमान दिलीप राजाका सन्तान थिएनन् र गुरुले उहाँलाई आफ्नी नन्दिनी नाउँ गरेकी गौको सेवा गर्न लगाई पुत्रवान बनाउनु भयो। पछि गएर त्यसै वंशमा भगवानले अवतार ग्रहण गर्नुभयो र गुरु वशिष्ठले गई राम यो नाम दिनुभयो। उहाँका यस्ता कृति अनेकौँ छन्। अरू ऋषिहरूका पनि पुण्यमय कृतिगाथा अनेकौँ छन्। प्रत्येक वर्षमा श्रावण शुक्ल पूर्णिमाका दिन पुरुष अर्थात् ऋषिहरूलाई श्रद्धापूर्वक तर्पण गरेर शुद्ध हुन्छन् अनि स्त्रीहरूका शुद्धिका निम्ति भाद्र शुक्ल पाञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको श्रद्धापूर्वक पूजा हुन्छ। हे मुनि, अब सती अरुन्धतीको यहाँ संक्षेपमा कथा कहन्छु। ब्रह्माजीले मरीचि आदि महान प्रभावशाली पुत्रहरूलाई उत्पन्न गरे पश्चात आफ्ना हृदयबाट एउटी परम सुन्दरी कन्याको सृष्टि गर्नुभयो। तिनको नाउँ सन्ध्या थियो।
ती कन्या सौन्दर्यकी खानी थिइन्। तिनलाई देख्दा मुनिहरूको पनि मन मोहित हुन्थ्यो। ती सन्ध्याको पुण्य कथा श्रवण र मनन गर्नाले पुरुषहरू दीर्घायु र नारी वर्ग सती साध्वी हुनेछन्। ती कन्याले चन्द्रभाग नाउँ गरेका पर्वतमा गएर कठोर तपस्या गर्ने निश्चय गरिन्। जसरी हिमालय पर्वतमा उम्रिएकी गङ्गा पूर्व समुद्रमा गएर मिसिएकी छिन्, उसरी नै चन्द्रभागा नदी चन्द्रभाग पर्वतमा उम्रिएर पश्चिम समुद्रमा प्रवेश गरेकी छिन्। त्यो नै चन्द्रभाग पर्वतमा गएर तपस्या गर्ने निश्चय गरेर ती कुमारी सन्ध्या त्यहाँ गइन्। यो थाहा पाएर ब्रह्माजीले वशिष्ठ मुनिलाई त्यहाँ गएर ती कन्यालाई तपस्या गर्ने विधि बताऊ भनी पठाउनु भयो। त्यो अत्यन्त रमणीय स्थलमा पुगेर वशिष्ठ मुनिले ती कन्यालाई तपस्या गर्ने विधि सिकाएर जप गर्ने मन्त्र पनि दिनुभयो। ओम नमः शङ्कराय ओम। यो मन्त्रलाई निरन्तर जप गर्नु, मौन रहेर स्नान गर्नु, मौन रहेर मानसिक पूजा गर्नु, जल पिएर रहनु, शरीरले सक्ने उपवास गर्नु, मौन भङ्ग नगरी गरिएका कर्मले सिद्धि प्राप्त गराउँछ। शुभ उद्देश्य लिएर भगवान शिवको आराधना गर्नु। ब्रह्माको यो आज्ञालाई वशिष्ठले पुरा गर्नुभयो, अर्थात् सन्ध्यालाई यी सबै उपदेश दिनुभयो। वशिष्ठ मुनिका आदेश अनुसार त्यो रमणीय पर्वतमा तपस्या गर्दै धेरै समय बितेपछि एक दिन भगवान शङ्करले कुमारी सन्ध्यालाई दर्शन दिनुभयो। सन्ध्याले निराकार प्रभुको स्तुति गरिन् र मनोइच्छित वर प्राप्त गरिन्। त्यसै पर्वतका एक भागमा मेधातिथि ऋषिले आफ्ना आश्रममा एउटा ठुलो यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यसै यज्ञमा गएर अघि आफूलाई शङ्करको दीक्षा दिने महान तेजस्वी वशिष्ठ गुरुको स्मरण गर्दै ती कन्याले त्यो यज्ञ कुण्डमा आफ्नो पुरोडास अर्थात् चरुमय शरीरलाई दग्ध गराइन्। त्यसै बेला उनलाई कसैले देखेन। त्यहाँ अलक्षित गन्ध चारैतिर फैलियो। त्यो डढेको देह चाहिँ सुवर्ण जस्तै भएर सूर्यमण्डलमा पुग्यो। सूर्यले त्यसलाई देवता र पितृहरूका निम्ति दुई भागमा बाँडेर आफ्ना रथमा स्थापित गर्नुभयो। त्यो शरीरको माथिल्लो भाग प्रात सन्ध्या भयो, जो मध्यरातदेखि लिएर आउने दिनको मध्यसम्म भयो, अनि सन्ध्याको तल्लो भाग दिनको मध्य भागदेखि लिएर रातको मध्य भागसम्म भयो। प्रात सन्ध्या देवतालाई प्रसन्न पार्ने र सायं सन्ध्या पितृलाई प्रसन्न पार्ने हुन गए। सूर्योदय भन्दा पहिले जब अरुणोदय हुन्छ, पूर्व आकाशमा रातो देखिन्छ, त्यो सन्ध्याको पूर्व भाग हो, जो देवताहरूलाई प्रसन्न गराउँछ। अनि मध्याह्न काल हुँदै कमलको पुष्प झैँ भएर सूर्य अस्त हुन्छन्। त्यति बेलैदेखि सायं सन्ध्याको उदय हुन्छ, जो पितृहरूको आनन्ददायी समय मानिन्छ। अर्थात् दिनको मध्याह्नको पूर्व भाग देव कार्यका निम्ति र मध्याह्नदेखिको पछिको भाग पितृ कार्यका निम्ति जान्नुपर्छ। हे मुनि, मेधातिथिका यज्ञ कुण्डमा कुमारी सन्ध्याले देवोत्सर्ग गरेको कसैले देखेको थिएन, जो माथि वर्णन भयो। जब सो यज्ञ समाप्त भयो, त्यस बेला अग्निका ज्वालाबाट सुवर्ण झैँ कान्ति भएकी एउटी उत्पत्ति भएर वास्तविक देह सूर्य भएका ठाउँमा गयो। ती कन्या सन्ध्याका आत्माबाट उत्पत्ति भएकी हुन्। मेधातिथि ऋषिले प्रसन्न भएर ती कन्यालाई पुत्री रूपमा ग्रहण गर्नुभयो। नुहाई धुवाई गरिदिएर मेधातिथिले ती बालिकालाई आफ्ना काखमा राख्नुभयो अनि तिनको नाम अरुन्धती राखियो। कसैलाई अवरोध नगर्ने अति पवित्र हुनाले सो नाम राखियो। चन्द्रभाग पर्वतका तापसारण्यमा तपस्या गर्ने वनमा मुनि आश्रममा ती कन्याको लालन पालन हुन गयो। ती विवाह योग्य हुँदै गइन्। ब्रह्मा विष्णु महेश्वरका आज्ञाले शिष्यसहित भएर मेधातिथि ऋषिले ती कन्याको गोडा धोई अघि शिवजीको तपस्या गर्नलाई उपदेश दिने वशिष्ठ मुनिका साथमा विवाह गरिदिनुभयो। वशिष्ठ र अरुन्धतीका गोडा धोएका त्यो जलबाट शिप्रा, गोमती, नर्मदा आदि नदीको उत्पत्ति भयो, जो पृथ्वी तलभित्रका अति पवित्र नदीहरू हुन्। ती अरुन्धती महासाध्वी पतिव्रताहरूमा श्रेष्ठ थिइन्। उनले महर्षि वशिष्ठका साथमा अत्यन्त शोभा पाउन लागिन्। उनीहरूका शक्ति आदि श्रेष्ठ पुत्रहरू उत्पन्न भए। आकाशमा देखिने सप्तर्षि मध्ये वशिष्ठका साथमा अरुन्धतीको दर्शन गर्न सकिन्छ। अनि प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन सप्तर्षि सहित अरुन्धतीको पनि पूजा हुन्छ। 6वटी ऋषि पत्नीहरू कार्तिकेयकी माता भएर षट्कृतिकाका रूपमा अनि अरुन्धती चाहिँ आफ्ना पति वशिष्ठका साथमा देखिन्छन्। ऋषि पञ्चमीका दिन स्वाति नक्षत्रमा तुला राशिका चन्द्रमाका मध्याह्न कालमा विधिवत सप्त ऋषिको पूजा गर्नाले मासिक धर्म जन्य प्रभावबाट आइपर्ने नारी शरीरका रोग व्याध दुःख कष्ट र रजो दोष निवृत्त हुन्छन्। सप्त ऋषि र सती अरुन्धतीका कृपा प्रसादले नर नारीका शारीरिक र मानसिक दुःख कष्टको हरण हुनेछ भन्ने शास्त्रको वचन छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां सप्तविंशोऽध्यायः। यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नु होला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नु होला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय।
श्रीमान्दिनकराकिरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणाम् निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् अपुत्रा पुत्रिणा सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गा या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत् अनन्यचेतसा भक्ता सुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीम् ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। सबैले पुष्पाञ्जलिलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय बरा, जय स्वस्तानी माता।